मैले एउटा डिस्क्रिप्सनमा लिंक दिएको छु त्यो लिंकमा क्लिक गर्दा तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ त्यसपछि तपाईहरुले यहाँ इमेल एड्रेस राख्न सक्नुहुन्छ जस्तै म आफ्नो इमेल एड्रेस राख्दिए त्यसपछि यहाँ सेन्ड कोडमा गर्दा तपाईको एउटा इमेल आईडीमा कोड आउँछ त्यसपछि यहाँ तपाईहरु कोड पेस्ट गर्दिनु त्यसपछि यहाँ पासपोर्टमा तपाईहरु पासपोर्ट राख्न सक्नुहुन्छ जस्तै म आफ्नो पासपोर्ट राख्दिए त्यसपछि म यहाँ फेरि कन्फर्म पासपोर्टमा राख्दिए त्यसपछि तपाईहरु यहाँ सिम्पली यो इन्भाइट कोड छ इन्भाइट कोड मेरो कोड युज गर्नु पर्छ मेरो यो कोड युज गर्नुभयो भने तपाईले 300 रुपैयाँ आउँछ JN79549545 युज गर्नुपर्छ त्यसपछि तपाईहरुको एक रजिस्टर हुन्छ त्यसपछि तपाईहरु लगइन गर्न सक्नुहुन्छ जस्तै म आफ्नो लगइन गर्छु आईडी हेर्न सक्छु म आफ्नो आईडी लगइन गरिसकेपछि म हेर्न सक्छु 351.55 रुपैयाँ मेरो एकाउन्टमा रहेछ त्यसपछि तपाईहरु डिपोजिट कसरी गर्ने भने सब डिपोजिटमा क्लिक गर्नुस् तपाईहरु यहाँ गएर अनप्लेमा क्लिक गरेपछि आफ्नो डिटेल राखेर डिपोजिट गर्न सक्नुहुन्छ अथवा विथड्र गर्न चाहनुहुन्छ यहाँ ड्रलमा क्लिक गर्नुस् ड्रलमा क्लिक गरिसकेपछि ब्याङ्क एकाउन्ट जोडिहाल्नुस् त्यसपछि तपाईहरु यहाँ विथड्रल अमाउन्ट कति छ त्यो गरिहाल्नु त्यसपछि प्लिज इन्टर द विथड्र पासपोर्ट क्लिक गरेर तपाईहरु विथड्र गर्न सक्नुहुन्छ तर विथड्र गर्नलाई तपाईहरु 9 चोटी बेट लगाउनु पर्छ जस्तै कि म एकचोटी बेट लगाइसकेपछि 1.55 रुपैयाँ मलाई बेटबाट फाइदा भयो त्यसपछि तपाईहरु आफ्नो यहाँ रिफर गरेर पनि पैसा कमाउन सक्छ प्रत्येक रिफरमा 50 रुपैयाँ दिन्छ तपाईहरु यहाँबाट रिफर गरेर पैसा कमाउन सक्नुहुन्छ अब बेट कसरी लगाउने सबै कुरा आज यो भिडियोमा बताउने छु सिम्पली यहाँ क्लिक गर्न सक्नुहुन्छ यहाँ क्लिक गरिसकेपछि यहाँ प्राइस चुज गर्न सक्नुहुन्छ जस्तै म 300 को लगाउँछु यहाँ चुज गरिसकेपछि यहाँ विथड्र एनपीआर अमाउन्टमा क्लिक गर्ने त्यसपछि 300 मा क्लिक गरे त्यसपछि यहाँ सबमिटमा क्लिक गरे त्यसपछि यहाँ क्लोज गरिदिए ट्रान्ज्याक्सन टु ट्रेड लिस्टमा क्लिक गरे त्यसपछि मेरो यहाँ हेर्न सक्नुहुन्छ मेरो ट्रेड भइसकेको छ त्यसपछि म होम पेजमा आउँछु हेर्न सक्नुहुन्छ 51 रुपैयाँ मेरो भइसकेको छ अब मेरो यहाँ टिम हेर्न सक्नुहुन्छ मेरो जम्मा 5 रुपैयाँ 5 जना आज छ 5 जनाले 250 रुपैयाँ मेरो आयो यहाँ टोटल तपाईहरु मेरो लिंकबाट डाउनलोड गर्नुभयो भने 300 रुपैयाँ मिल्छ त्यस 300 बाट तपाईहरु यहाँ बेट लगाउन सक्नुहुन्छ त्यसपछि तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ 500 हो त तपाईहरु विथड्रको पनि गर्न सक्नुहुनेछ आशा गर्दछु यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने एक लाइक गरिदिनु अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनु यस्तै धन्यवाद।